अब सबैले पनि हेर्नुहोस् है, हात धुने तरिका भन्ने चाहिँ थाहा हुनुपर्छ हामीलाई। कोरोना भाइरस जुन देशैभरि संक्रमित छ, कोरोना भाइरस अझै देशभरि डर छ नि, जुन हाम्रो देशमा त धेरै संक्रमित छैन, अहिले पाँचजना भन्ने सुन्नमा छ, तर देशैभरि चाहिँ कोरोना भाइरस अहिले तर्सा छ। कोरोना भाइरसको कीटाणु हामीले हात राम्रोसँग धोयो भने, हातमा भएको कीटाणुलाई 20 सेकेन्डसम्म हामीले हात धोयो भने कीटाणु मर्छ। कसरी? सामान्यतया खाली हातमा पानीले हात धुनु पऱ्यो है, सामान्यतया हात धुनु पऱ्यो, अनि साबुन मजाले हातमा पर्दै पर्दै गर, साबुन हातमा लागिसकेपछि तपाईँले यो एकदमै राम्रोसँग यसरी यो भित्र पालै पालो दुवैलाई भित्र गरेर त्यो भएपछि के हुन्छ भने हातको सबै कुनामा के हो साबुन पऱ्यो सिधा पऱ्यो नि सबैमा। त्यसपछि यो यसरी भित्र ताकि यो भित्री भागहरूमा हातको यो भित्री भागहरूमा पनि रहेछ भने पनि त्यो भाग छ भित्री भागहरूमा है। यो अगाडिबाट हामीले यसरी भित्री भागमा गऱ्यौँ तर यो पछाडिको भित्री भाग बाँकी हुन्छ यसरी गर्दाखेरि, अनि यसलाई फेरि यताबाट पछाडिको भित्री भाग पर्ने गरी, अनि यसलाई पछाडिको भित्री भाग पर्ने गरी अनि यसरी यताबाट तपाईँको भित्री चाहिँ यतापट्टिको माथिल्लो भागमा पनि पर्ने गरी, अनि प्रत्येक औँलालाई दुई राउन्ड, प्रत्येक औँलालाई दुई राउन्ड, दाहिने हातको सबै औँलालाई दुई राउन्ड, सबै औँलालाई दुई राउन्ड, त्यसपछि देब्रे हातको सबै औँलालाई दुई राउन्ड, दुवै हातका धुनुपर्छ, अनि अन्तिममा तिमीहरूले फेरि एक राउन्ड सबैतिर सबैलाई घुमाएर कम्तीमा पनि 20 सेकेन्ड अघिल्लो भागलाई सफा गरिसके पनि यसरी पछिल्लो भागलाई पनि सफा गर्ने र यसरी कम्तीमा 5 पटक भन्ने के 1 2 3 4 5 सिकाउँदै खेरि 1 2 3 4 5 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 गरेर कम्तीमा पनि उनीहरूले 20 सेकेन्ड चाहिँ धुनुपर्छ। 20 सेकेन्डसम्म हात राम्रोसँग पानी धोयो भने त्यसमा भएका कीटाणु कोरोना भाइरसको चाहिँ जुन कीटाणु हुन्छ